वाउ यस्तो छ आजको मौसम ठ्याक्कै तपाईको इस टाइम अपडेट 12 o'clock है सो आज चाहिँ 12 बजी यो भिडियो सुट भइरहेको छ भन्नै पर्दा चाहिँ आज के हो नयाँ वर्षको आज के छ कसो छ है सबै अब हल्का जानकारी सो नयाँ वर्षमा हामी आज के गरिरहेछौँ 1 तारिक चाहिँ अब धेरै रस हुन्छ भन्ने लाग्यो त्यही भएर चाहिँ 1 तारिक हामीले केही प्रोग्राम गरेनौँ है सो आज भने नमस्ते फेरि पनि स्वागत छ तपाईलाई यो सानो युट्युब च्यानल अनमोल सिम्पल भ्लग्समा है फेरि तपाईहरु माझ आएको छु यो सानो भ्लग लिएर र के भन्दा चाहिँ आज सानो हामीले वनभोजको आयोजना गर्यो वनभातको आयोजना है त्यही भएर चाहिँ कस्तो प्रकारले चाहिँ हुन्छ के प्रकारले हुन्छ है आजको हाम्रो तपाईहरु पनि त्यहाँ मजाले मनाउनु भयो होला 1 तारिक है कसै 2 तारिक मनाउँदैछ कसै 3 तारिक न्यू इयर चाहिँ अब 26 जनवरीसम्म मनाउँछ भनौँ न है सो आजको हाम्रो भेन्यू सधैँ चाहिँ हाम्रो धुसिनी है तपाईले यो बाटो अर्को भिडियोमा पनि देख्न सक्नुभएछ ओखल हिँड्दा चाहिँ थाकिहाल्छ नि आजको नजारा सो हेरौँ आज के बनाइन्छ खाइन्छ है सो मैले पनि एउटा आइटम त सोचेको छु त्यो आइटम चाहिँ के हो तपाईलाई त्यही नै गएर थाहा हुनेछ है कस्तो आइटम हो के हो लेट्स गो भेन्यू चाहिँ हामी आइपुगिसकेको छौँ है हामीले चाहिँ यहाँ टी गार्डनमा चाहिँ पर्मिसन लिएर मनाएको है ओके सो लेट्स सी होप फर द बेस्ट के गर्दैछ दाचीको लागि सबैजना बिजी भाइ के बनाउँदैछ यो पोक करी विथ रायो साग ल ठिक छ फुल मेरिनेसन माछा आम्मामा आज मेरो चाहिँ के छ भन त यो चाहिँ अब टक्कै माटोमा पाक्नुपर्छ हो आम्मामा धनिया सट्टाइले हो यो चाहिँ मैले मेरिनेट गरिसकेको छु हो है पनि पहिल्यै भइसक्यो है अब यसलाई सब यस्तो गर्नुपर्छ नि त हो यस्तो हुनु पर्यो नि त हो माछाको त म पनि खिच्नु पर्यो ज्याकेट खोला न गरम भएन खै हो अक्कु त आइपुगेन त त्यसलाई मैले तार लिमाएको थिएँ ल अब यो चाहिँ तपाईँको प्याक्ड हुन्छ है र यहाँ चाहिँ अब आएको हुन्छ ल यो आज भाइको स्पेसियल पाक्छ साग है यसमा के पाक्दैछ पानी तातिँदैछ यसमा सब्जी यसमा यो भेजिटेरियन पनि छ हाम्रो है त्यही कारण दाची बनाउँछ अरे यो दाल पाक्दैछ यो भाक्सा रेडी हुँदैछ हो राइस अलरेडी हाम्रो रेडी भइसकेको छ है सो चिकन पनि रेडी भयो है खै हाम्रो सेफ नयाँ सेफ उहाँ है उहाँले चाहिँ हामीले एकदमै आज उहाँको हातको
खाना चाहिँ खाने भनेरै आएको हो। सो यो चाहिँ हल्का ग्रिल हुन्छ हो, यो पनि फाक्सै हो पोक है। माहौल आजको चाहिँ दिन चाहिँ दामी भएको छ हो। यो चाहिँ सानो यादगार मेमोरिज 2024 को है होइन। के खाएको स्प्राइट केटा ठिक छ है। ल तपाईँलाई फेरि एकछिन भेट्छ। माछा मट्टीभित्र पसिसकेको छ र सुँगुर ल रेडी हुँदैछ है गाइस, खानुपर्छ है अब चाहिँ है ल। यस्तो पनि छ कस्तो भयो त्यो मजा
लग्यो मजा आउँछ नि त यसरी क्या है त घाम लागेर एकदमै है मजा आयो आजको चाहिँ हाम्रो चाहिँ चिकन पाक्यो भात पाक्यो यसरी है ल यसरी खायौँ हामीले चाहिँ फाक्सा र सागको मजै अर्को चाहिँ अलग छ क्या दामी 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 गरममा है आम्बो घाम पनि टन लागिरहेको हेर्नुहोस् न आम्बो राम्ररी खिच्दै छोड़े